पोखरा भ्रमणमा रहेका संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसलाई पोखरेलीले आत्मीयतापूर्वक स्वागत गरेका छन् नेपाली सेनाको विमान मार्फत आज दिउँसो पोखराको पुरानो विमानस्थलमा ओर्लिएका उनलाई गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्रराज सहितको टोलीले भव्य स्वागत गरेको हो मुख्यमन्त्री पाण्डेले सयपत्री फुलको माला र पोखरा महानगरका प्रमुख धनराज आचार्यले ढाका टोपी पहिर्याएर महासचिव गुटेरेसलाई स्वागत गरेका थिए उनको स्वागतमा प्रदेश सरकारका मन्त्री जनप्रतिनिधि सुरक्षा निकायका प्रमुख लगायत उच्च पदस्थ व्यक्तिहरू विमानस्थल पुगेका थिए तिहारको छेकोमा पोखरा भ्रमणमा आएका महासचिव गुटेरेस सयपत्रीको माला र ढाका टोपीमा सजिँदा नेपालीपन झल्किएको थियो नेवारी समुदायमा प्रचलित तायमसा जनजाति समुदायको सोरठी नौमती बाजा लगायत मौलिक संस्कृति देखिएको थियो परम्परागत वेशभूषामा सजिएका आमा समूह जनप्रतिनिधि पर्यटन व्यवसायी लगायतले महासचिव गुटरेसलाई स्वागत गरेका थिए यसै गरी गुटरेसलाई सोमबार ललितपुर पुलचोक स्थित संयुक्त राष्ट्रसङ्घ भवनमा उनको भव्य स्वागत गरिएको थियो त्यस क्रममा उनलाई भात गाउँले कालो टोपी पहिराइएको थियो भात गाउँले कालो टोपीको पनि ढाका टोपी, टोपी जस्तै नेपाली मौलिक पहिचान रहेको छ चार दिने औपचारिक भ्रमणका क्रममा आइतबार नेपाल आएका उनी आज पोखरा भ्रमणमा रहेका छन् उनी सोमबार फेवा किनार स्थित होटल फिस्टेलमा बस्ने भएका छन् महासचिव गुटरेश मङ्गलबार बिहान विश्व प्रसिद्ध पर्यटकीय गन्तव्य स्थल अन्नपूर्ण आधार शिविर जाने कार्यक्रम तय भएको छ त्यहाँ उनले जलवायु परिवर्तनले हिमाली जनजीवनमा पारेको असरबारे स्थानीय वासीसँग अन्तक्रिया गर्ने कार्यक्रम रहेको कास्कीका प्रमुख जिल्ला अधिकारी वासुदेव घिमरीले जानकारी दिनुभयो अन्नपूर्ण आधार शिविरबाट फर्केपछि पोखरा विमानस्थलमा पत्रकारसँग साक्षात्कार गर्ने कार्यक्रम तय भएको उनको भनाइरहेको छ महासचिव गुड्रेसको भ्रमणलाई लक्ष्य गरी पोखराको सुरक्षा प्रबन्ध चुस्त पारिएको छ उनै लुम्बिनी भ्रमणका लागि मङ्गलबार बिहान पोखराबाट भैरूबा प्रस्थान गर्ने जनाइएको छ महासचिव गुट्रेसको भ्रमणसँगै पछिल्लो समय पोखरा अति विशिष्ट विदेशी पाहुनाको भ्रमण स्थलका रूपमा स्थापित हुँदै गएको छ फ्रान्सका हिमाल आरोही मौरिज हरजोगले सन् उन्नाइस सय पचास जुन तिनमा सर्वप्रथम अन्नपूर्ण प्रथमको सफल आरोहण गरेसँगै अन्नपूर्ण हिमाल र यससँग प्रत्यक्ष जोडिएका पोखरा लगायतका गन्तव्यले पर्यटकीय महत्त्व पाएका हुन् अन्नपूर्ण हिमालको आरोहण भएको डेढ दशकपछि सन् उन्नाइस सय विश्व प्रख्यात पदयात्री रेक सिस्टनले गरेको अन्नपूर्ण आधार शिविरको पदयात्रापछि पोखरालाई आधार बनाएर अन्नपूर्ण धौलागिरी जस्ता हिमालका पेरी फेरीमा पदयात्रातर्फ पनि आकर्षण बढेको छ सन् उन्नाइस सय साठीदेखि हिप्पी पर्यटकको आगमनले पोखराको पर्यटकीय गतिविधि बढेको पाइन्छ सन् उन्नाइस सय असीको दशकदेखि फस्टाउँदै गएको यहाँको पर्यटनलाई समय समयमा हुने गरेका अति विशिष्ट व्यक्तिको आगमनले यहाँको गरिमा र महिमा अझै चुलिएको छ इतिहासमा उल्लेख भएअनुसार यसअघि सन् उन्नाइस सय एकसठीमा बेलायती महारानी एलिजाबेथ द्वितीय र सन् उन्नाइस सय त्रिसठीमा भारतीय राष्ट्रपति राधाकृष्णनले पनि पोखराको भ्रमण गरेका थिए त्यस यता पोखरामा विक्रमसम्म दुई हजार बहत्तर चैतमा सम्पन्न सार्क मन्त्री परिषद बैठक मिनी सार्क सम्मेलन त्यस सा लगत्तै भएको बेलायती राजकुमार ह्यारीको भ्रमणदेखि विक्रमसम्म दुई हजार त्रिहत्तर कार्तिकमा भएको भारतीय राष्ट्रपति मुखर्जीसम्मका औपचारिक भ्रमणले यहाँको महत्त्वलाई अझै बढाएको थियो पोखरामा विक्रमसम्म दुई हजार छिहत्तर कार्तिकमा बङ्गलादेशका राष्ट्रपति मोहम्मद अब्दुल हमिद फेवातालमा डुङ्गा शहरदेखि हिमाल अवलोकन आदि गतिविधिमा सरिक बनेका थिए पोखरा आएका अति विशिष्ट व्यक्तिले यस स्थललाई प्रकृतिको वरदान आदि उपमा दिनुले पनि यहाँको विश्वव्यापी प्रवर्धन भइरहेको छ महासचिव गुटरेसको भ्रमणलाई पोखरेलीले यहाँको विश्वव्यापी पर्यटन प्रवर्तनका लागि महत्त्वपूर्ण अवसरका रूपमा लिएको पोखरा पर्यटन परिषदका अध्यक्ष पोमनारायण श्रेष्ठले बताउनुभयो